राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर सडक अन्तर्गत बेनी जम्सुम कुराला सडक आयोजनाका मजदुर आन्दोलित बनेका छन्। सडक आयोजना अन्तर्गत म्याग्दीको रागुगाडदेखि नार्च्याङ पुल खण्डको सडक स्तर उन्नतिको जिम्मा लिएको शर्मा युनाइटेड जेबीले श्रम बापतको ज्याला नदिएपछि मजदुरहरू काम रोकेरै आन्दोलनमा उत्रिएका हुन्। निर्माण कम्पनीले मजदुरको ज्याला दिन आनाकानी गरेपछि नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डको अगुवाईमा मजदुरहरूले दबावमूलक आन्दोलन सुरु गरेका छन्। रघुगङ्गा गाउँपालिका एक तिब्ल्याङमा रहेको ठेकेदार कम्पनीको साइट कार्यालयमा मङ्गलबार नै तालाबन्दी गरेका मजदुरहरूले बुधबार जिल्ला प्रशासन कार्यालयमा धर्ना समेत दिएका छन्। काखे बच्चा बोकेर मजदुर गर्ने महिलादेखि बाल मजदुरसम्मले ज्याला नपाएको गुनासो गर्दै आन्दोलनमा उत्रिएका छन्। यता जिल्ला प्रशासन कार्यालयले भने मजदुरहरूको ज्याला उपलब्ध गराएर रोकिएको कामलाई सुचारु गराउने सहजीकरण गर्ने प्रतिक्रिया दिएको छ। हजुर घर नि? मेरो घर पनि रोल्पा हो। रोल्पा हो हजुर। कति कहिलेदेखि कार्यरत हुनुहुन्छ यो आयोजनामा? हजुर कहिलेदेखि काम गर्न थाल्नु भएको? मङ्सिरदेखि। एक वर्ष भयो? अनि बाबु बच्चा पनि रहेछ है? हजुर। कति महिना भयो? यो अब 3 वर्ष भयो। 3 वर्ष भयो। अनि सँगै राख्नु भएको छ अहिले? अनि कस्तो समस्या भएको छ त हजुरलाई? पैसा नपाएर यहाँ खानु बस्न ढौ भएर पैसा नदिएर अब घरबाट पनि ऋण लाएर हिँड्नु पर्यो। अब बाहिर के गर्ने? पैसा दिए पो ऋण दान सब तिरतार पार्ने सबै उ गर्ने र पैसा दिनु भएन उहाँहरूले यत्रोसम्म मजदुर काम गरेर। अनि अब बाटोमा यहाँसम्म आइपुगेसम्म यहाँहरू पनि अलि हाम्रो मजदुर हाम्रो दिलाइदिनु भएन भने के गर्ने? हामी ढुङ्गा हान्ने हो कि लट्ठी हान्ने हो त्यो गर्नु पर्यो। के गर्ने हामीले? अब सब गाडीले हान्ने हो कि अब एक मुस्ट ऊ भयो हामी त के गर्नु पर्यो? हजुर घर हाम्रो रुकुम हो। रुकुम हो? कति कति वर्ष हो तिमी? 14 वर्ष हो। अनि यहाँ काम गर्नु लागेको कति भयो त? यो मङ्सिर कि अघिल्लो मङ्सिर? अघिल्लो मङ्सिर। 1 वर्ष भइसक्यो। कहिलेदेखि भाइले काम गर्नु लागेको थाहा छ हजुरहरूलाई? अघिल्लो मङ्सिर उहाँलाई बोल्नु नआएर 1 वर्ष भइसक्यो भाइ? 1 वर्ष भइसक्यो। मजदुर पैसा पाएको भएको छैन हाम्रै मजदुर। के काम गर्छौ नि भाइले? जाली भन्ने नाम के थियो? होला हुनु पर्यो। हुन यदि सम्बन्धित निकायमा आएर पनि म हाम्रो माग चाहिँ समाधान भएन भने हामीले आन्दोलन भोलिदेखि फेरि सर्काउनु पर्ने बाध्यता हुन्छ हामीलाई। हामी एउटा मजदुरले न्याय पाउँदैन सम्बन्धित निकायमा आएर पनि न्याय मिलेन भने त हाम्रो जुन अहिले नेपाल सरकारले भनौँ अब एउटा श्रम ऐन दिएको छ श्रम ऐनमा टेकेर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ र मजदुरहरूको लागि हामी सङ्गठन लागेर काम गर्दै आउँदा साउनदेखि आजसम्म पनि पटक पटक चाहिँ सम्बन्धित निकायले निकायसँग बसेर हामीले चाहिँ छलफल गरेर पटक पटक हामीले चाहिँ यो जुन हाम्रो आउनुपर्ने रकम छ मजदुरहरूले पाउनुपर्ने पारिश्रमिक छ त्यसको लागि पटक पटक उहाँहरूले चाहिँ हामीसँग समय माग्नु भयो र हामीले दियौँ पनि समय र 6 महिनासम्म पनि नभएपछि फेरि हामी दोस्रो चरणमा यो आन्दोलन सुरु गरेका छौँ र यो आन्दोलन हाम्रो अनिश्चितकाल भनिएको छ। जबसम्म मजदुरहरूको चाहिँ आउँदैन रकम उहाँहरूको पारिश्रमिक पाउनुहुन्न तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र हामीले आन्दोलनबाटै हामीले चाहिँ यो जुन मजदुरहरूको पीडालाई चाहिँ समाधान गर्ने कोसिस गर्दैछौँ। मेरो नाम कम बहादुर बुढा। अनि कहाँ काम गर्दै हुनुहुन्थ्यो अहिले? अहिले यो कोरला बेनी झम्सुङको ठेका नम्बर 1 शर्मा इनाटी जेबी। हामीहरूको समस्या भनेको
2075 साल मङ्सिरबाट हामीले काम गरेको हो। अनि असार मसान्तसम्म पनि हाम्रो पैसा आएन। अनि असार मसान्तमा नआइसकेपछि दसैँको हाराहारीमा दिन्छौँ भन्ने कुरा भयो, त्यो बेला नै आएन। अनि दसैँको मुखमा त्यो बेला पैसा नआएपछि हाम्रो यो मजदुर सङ्गठनमा हाम्रो मजदुरले ऋण काटेर घरतिर जाने कुरा भयो, त्यहाँदेखि तपाईँहरूको पैसा आउँछ भन्ने कुरा भयो। त्यहाँदेखि फेरि आएन, नआइसकेपछि हामी तालाबन्दी गर्ने बाध्य भएर चाहिँ हामी धरनामा बाध्य भयो। कतिजनाको चाहिँ पैसा कति दिएको छैन? हाम्रो 205 जनाको लिस्ट हो, त्यो भित्रमा हामी सब कन्ट्याक्टहरू 9 जना छौँ। त्यो भित्रको 9 जना मध्येको हाम्रो अहिलेसम्मको पाउने 1,13,00,000 कति होला। हजुरहरूले चाहिँ मजदुरको जिम्मा लिनुभएको 9 जनाले? हजुर। तपाईँ 9 जनाले 500 भन्दा बढी मजदुर परिचालन गर्नुभएको? परिचालन गर्नु 205 जना। हजुर। होइन, म हामी सङ्गठनबाट, मजदुर सङ्गठन हो। के समस्या रहेको बुझ्नु? समस्या त त्यही नै भयो, उहाँहरूले भनेअनुसार नै अब पारिश्रमिक नदिएको हुनाले हिजो हामी टिप्ल्याङमा गएर तालाबन्दी गरियो। तालाबन्दी गरिसकेपछि आज यहाँ शान्तिपूर्ण धरना दिने कार्यक्रम छ। जबसम्म उहाँहरूको पारिश्रमिक आउँदैन तबसम्म चाहिँ हामी धरना गर्ने र भोलितिर अब उग्र रूपमा अगाडि बढ्ने भन्ने कुरो छ। अगाडि बढ्छ अब के छ अहिले? अब हिजो हामीले कम्पनीमा चाहिँ तालाबन्दी गर्ने कार्यक्रम गरियो, आज शान्तिपूर्ण रूपले चाहिँ सिडो कार्यालय बाहिर चाहिँ बसेर हाम्रो आन्दोलन गर्ने निर्णय गरियो र आज पनि केही सुनाइ भएन भने भोलि कडा रूपमा प्रदेश नम्बर 4 नै बन्द गर्ने गरी र व्यापक रूपमा मजदुर उतार्ने गरी हाम्रो भोलिको कार्यक्रम यो प्रशासनको लापरवाही पनि होला, घरि यता जाऊ घरि उता जाऊ भन्ने हामीलाई त्यसरी पर्ने गर्ने र कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा 5 दिन 10 दिन 1 महिना भन्ने गर्ने अनि यसरी झुलाउने नै भइसक्यो। दाङबाट आएको छ, रुकुम रोल्पाबाट आएको छ, अनि सल्यानबाट आएको छ। कसको ट्रेड युनियन महासङ्घ जिफनका अध्यक्ष बोलादेव राई जिफन्डले आजको जिफन्डले आयो किन खारेज गर्नु पर्यो उसको लागि? अब देशभरको मजदुरलाई यसरी ठग्ने कम्पनी के अरे ठेक्का ल्याउने मजदुर ठग्ने आफ्नो मल बनाउने आफ्नो चिल्लो गाडी चढ्ने होइन, हाम्रो मजदुरहरू चाहिँ सडकमा पाल टाँगेर बस्ने खाना राम्ररी नपाइकन त्यसरी चाहिँ काम गरेको परिश्रम नदिने चाहिँ ठेकदारको लाइसेन्स खारेज सबैजनालाई 14 दिनसम्म झुल्यायो। झुलाइसकेपछि हामी बाध्य भयौँ, बाध्य भएर यहाँ आएर हामी मजदुर सङ्गठनमा हामी मजदुर हाल्न बाध्य भयौँ, बाध्य बनायो हामीलाई। मेरो लगभग हामी पाउने 24 लाख रुपियाँ थियो काठमाडौँ पाउने, दिएन नदिइसकेपछि यहाँ आइसकेपछि अब बाध्य भएर हामी यहाँ आएर माथि खाने ठाउँमा एउटा खाना माथि मबिर भन्ने ठाउँमा लेबरले खाएको पैसा तिर्न नसकेर त्यहाँको गाउँको मान्छे लेबर मारेर जङ्गलमा बस्यो लेबर, पछि त्यहीँकै त्यो टिप्ल्याङको प्रहरी गएर प्रहरीले उद्धार गरेर ल्यायो, प्रहरी र मजदुर सङ्गठनको साथीहरू गएर ल्याउनु उद्धार गरेर त्यस्तो हालतसम्म बनायो कम्पनीले। भाइ अहिले हामीलाई घर जाने अवस्था पनि छैन, घर गएको खेतिहाल्छ, लेबरले खेतिहाल्छ, अब कहाँ गएर कहाँ बस्ने हामी? यस्तो हालतमा हामीलाई यस्तो पीडितमा बनाइदियो कि कम्पनीले। भने अनि त्यसपछि उहाँलाई सम्पर्क पनि गरेको थिएँ है, गर्दाखेरि पनि उहाँले 1 हप्ता जति पढिनु हुनुभएको थियो। त्यसपछि चाहिँ फेरि अहिले आयोजना प्रमुखलाई पनि फोन गर्दाखेरि चाहिँ अब 2-3 दिनमा मलाई लाग्छ त्यो बिलै मका आइसकेको छ, अब सायद पेमेन्ट हुन्छ होला र अनि त्यसपछि मिल्ला भन्ने खालको कुराहरू रह। त्यो कुरा चाहिँ मैले हाम्रो मजदुरको नेताकै हाम्रो राईजीलाई नै अनुरोध गरेको छु र उहाँहरूसँग मेरो भनाइ के भने पहिलो नम्बरमा त त्यो पेटी ठेकदार होला जिम्मेवार होइन, अनि त्यसपछि तपाईँको ठेकदार होला, अनि त्यसपछि आयोजना होला, अनि प्रमुख जिल्ला अधिकारी त्यसपछि होला। तपाईँहरू अलि सबै ड्यु प्रोसेस पुर्याएर आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा हो क्या। तर अब विषय के भने फेरि उहाँहरूलाई मर्का परेको फेरि रियालिटी हो क्या। त्यति हुँदा हुँदै पनि उहाँहरूलाई म दसैँदेखि नै हामी दसैँभन्दा पहिलेदेखि नै उहाँको त्यो पैसा उठाउनलाई म साउन 15 गते आएँ, साउन 15 गते आएदेखि
प्रारम्भमै 15-16 गतेदेखि नै जस्तो लाग्छ मलाई यो काममा चाहिँ हामीले सुरु गरेका हो। करिब करिब फाइनल हुन्छ अब अहिले चाहिँ भन्ने खालको कुरा छ, त्यसपछि समाधान होला। त्यो मैले उहाँहरूलाई अवगत गराएको छु, त्यस हिसाबले उहाँहरूले पनि माइन्ड मेकअप गर्नु होला। त्यो गरे पनि हामी त्यसको बनाउनलाई